हामी सोच्छौं हामी 24 घण्टा आफ्नो परिवारसँग हुन्छौं, साथीभाइसँग हुन्छौं, हामी आफ्नो मोबाइलसँग हुन्छौं। तर न हामी आफ्नो परिवारसँग हुन्छौं, न साथीभाइसँग हुन्छौं, न आफ्नो मोबाइलसँग हुन्छौं। हामी 24 घण्टा हाम्रो मनसँग हुन्छौं। त्यसैले त राति सुत्दा पनि यो मनले अनावश्यक कुराहरू खेलाइरहेको हुन्छ। त्यसैले भगवत गीतामा पनि भगवान श्री कृष्णले भन्नुहुन्छ कि यो मनलाई शत्रुबाट मित्र बनाऊ अनि मात्रै तिम्रो जीवन सफल हुन्छ। हामीले एउटा कुरा त यो बुझ्नुपर्छ कि जति पनि अनुशासन छ, जति पनि ज्ञान छ, यो सबै मनको लागि हो। नकारात्मक मनलाई सकारात्मक बनाउनको लागि हो। धेरै सोच्ने मनलाई ठिक्क सोच्ने बनाउनको लागि हो। त्यसैले पहिलो कुरा त हामीले सबकन्सियस माइन्डलाई बुझ्नुपर्छ। सबकन्सियस माइन्ड भनेको लगातार जब हामी कुनै कुरा भन्छौं भने सबकन्सियस माइन्डले त्यो कुरा लिन्छ अनि त्यो कुरालाई सत्य ठान्छ। अब के गर्ने भन्दाखेरि हाम्रो माइन्डलाई कसरी ट्रेनिङ गर्ने, कुन कुराहरू हामीले बारम्बार यो समयमा भन्ने भन्दाखेरि चाहिँ जब जब कुनै काम हाम्रो अगाडि आइपुग्छ र मेरो बानी के छ भन्दाखेरि चाहिँ म यो काम गर्न सक्दिनँ, हाम्रो मनले एक्सन गर्नुभन्दा अगाडि नै म यो काम गर्न सक्दिनँ भनिहाल्छ, हैन? किनकि हाम्रो मन नकारात्मक तरिकाले ट्रेन भएको छ। हामीले सानैदेखि नकारात्मक कुराहरू सुनेको छौं। हाम्रो परिवारले कतिचोटि हामीलाई तिमी गर्न सक्दैनौ, छोड्देऊ भनेको छ अनि हामीले त्यसलाई विश्वास गरेको छौं। त्यसैले जब जब कुनै काम आउँछ र हामीलाई म गर्न सक्दिनँ जस्तो लाग्छ भने तुरुन्त हाम्रो मनलाई आई क्यान डु इट, म गर्न सक्छु, भलै म गर्न सक्दिन एक्सनमा, तर सोचमा हामीले बारम्बार म गर्न सक्छु, आई क्यान डु इट, हैन? यो प्र्याक्टिस गर्ने सुरुमै हुँदैन। सुरुमा हामीले सोचको लेभलमा सकारात्मक हुनुपर्छ अनि जब सोच सकारात्मक भयो हाम्रो शरीरले आफै त्यो सकारात्मक कुराहरू गर्छ। किनकि सोचबाटै हाम्रो शरीर चल्ने हो। मलाई खान मन लाग्यो भन्छ सोचले अनि हामी खान्छौं। मलाई अल्छी लाग्यो भन्छ सोचले अनि हामी अल्छी फिल गर्छौं। तर आज म काम गरेर देखाउँछु भनेर जब सोचमा आउँछ हामी फिजिकली पनि काम गरिरहेको हुन्छौं। त्यसैले सोच र शरीरको कनेक्सन छ। त्यसैले पहिला हामीले सोचलाई सकारात्मक बनाउनु पर्छ, शरीर आफै सकारात्मक हुन्छ। त्यसैले जब म गर्न सक्छु, आई क्यान डु इट, यो रट्टा हामी लगाउँछौं, तब बिस्तारै के हुन्छ, हामी यो रट्टा लगाउँदा लगाउँदा जुन दिन सबकन्सियस माइन्डले यो रट्टा लिन्छ नि, त्यसपछि हामीले रट्टा लगाउनु पर्दैन। अब हामी कुनै पनि काम हाम्रो अगाडि आइपुग्छ भने म गर्न सक्छु। एटलिस्ट हामी जबसम्म सक्दैनौं तबसम्म छोड्दैनौं, त्यस्तो चाहिँ हामी भन्छौं। त्यसैले जब जब कुनै काम हाम्रो अगाडि आउँछ म गर्न सक्छु, आई क्यान डु इट, यो रट्टा हामीले लगाउनु जरुरी छ। अर्को, जब जब जीवनमा हामी एक्लै हुन्छौं, कहिलेकाहीँ के हुन्छ, हामी साँचो भन्ने कुरा हामीलाई बाहेक अरूले विश्वास गर्दैन, हाम्रो कामलाई अरूले एप्रिसिएट गर्दैन र के हुन्छ भन्दाखेरि परिवारले पनि साथ दिँदैन, कसैले पनि साथ दिँदैन। जब जब यो संसारमा एउटा राम्रो काम गर्ने व्यक्ति अगाडि आउँछ उसलाई समाजले, परिवारले खुट्टा तानिरहेको हुन्छ। त्यसैले जब एक्लो अनुभव हुन्छ नि, आई एम इनफ, म काफी छु मेरो जीवनमा, यो रट्टा लगाउने, तब के हुन्छ, हामी एक्लै इन्जोय गर्न थाल्छौं। हामीलाई एक्लो हुनुमा कुनै डर लाग्दैन। हामी यो सोच्छौं कि त्यो भिड, गलत भिड हैन मा बस्नु भन्दा बरु सही एक्लै बस्नु जाति। त्यो गलत सोच राख्ने व्यक्तिहरूसँग झुण्डमा बस्नु भन्दा बरु म एक्लै ठिक छु, आई एम इनफ, म काफी छु मेरो जीवनमा। किनकि हामीलाई जीवनमा डोराउने हाम्रो अन्तर मनको आवाजले हो, अरूको ओपिनियनले होइन। त्यसैले एउटा गलत व्यक्ति चाहे त्यो ग्रुपमै छ भने पनि हैन, हामीलाई खेद्दो खनिरहेको छ भने हामीले एक्लै उभिने साहस गर्नुपर्छ। त्यसैले जब हामी सोचमा आई एम इनफ, म काफी छु मेरो जीवनमा, यो रट्टा लगाउँछौं नि, तब के हुन्छ, यस्तो सिचुएसन आयो भने हामी आनन्दले आफ्नो लाइफ बाँचिरहेको हुन्छौं। हामी यो सोच्छौं कि भगवानले हाम्रो जीवनबाट त्यो अनावश्यक मान्छेहरूलाई हटाइदिनु भएको हो। त्यो झारपात जब फुल्दाखेरि त्यो झारपात हुन्छ नि,
के गर्नुपर्छ त्यो झारपातलाई भन्दा उखेलेर फाल्नुपर्छ। तर हामीले बिना प्रयास भगवानको शक्तिले यस्तो नकारात्मक मान्छेहरू हाम्रो जीवनबाट हटाइदिनु भयो। यो सोच हामीलाई आउँछ। त्यसैले आई एम इनफ, म काफी छु मेरो जीवनमा, यो सोच लिएर हामी यसलाई रट्टा मार्यौं भने नि हामी जीवनमा कुनै पनि परिस्थितिमा एक्लो हुँदाखेरि नि हामी आफ्नो साथ दिन्छौँ, काम हुन्छौँ, शान्त हुन्छौँ, आफ्नो लाइफमा फोकस गर्छौँ, आफ्नो लक्ष्यमा फोकस गर्छौँ अनि हामी यति धेरै पावरफुल पनि बनिरहेको हुन्छौँ। र हाम्रो सबकन्सियस माइन्डले जुन दिन यो कुराहरू लिन्छ नि हामी यति शक्तिशाली फिल हुन्छ नि आफूलाई। त्यसैले यो रट्टा लगाउनु एकदमै जरुरी छ। तेस्रो कुरा हामीले के भन्नु जरुरी छ भन्दाखेरि नि जब असफलताको डर आउँछ नि यो पनि मनले नै क्रिएट गर्ने हो, यो पनि मनले नै उब्जाउने हो। जब कुनै काम गर्छौं नि अब मनले फेल भयो भने, मान्छेले के भयो भने हैन, समाजले के भन्छ, परिवारले साथ दिएन भने, यो काम बिग्र्यो भने हामीलाई फेरि आरोप पनि आउँछ। यो सबै मनले खेलाउँछ र असफलताबाट डराउनु हुँदैन। असफलता हाम्रो जीवनको यो एउटा पार्ट हो। असफल नभइकन मान्छे कहिले पनि सफल हुँदैन, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले यदि असफलतादेखि डराइरहेको छ मन, बारम्बार नेगेटिभ कुरामा हैन लगिरहेको छ भने सफलता मेरो जीवनमा निश्चित छ। सफलता म पाउँछु, सफलता मेरो जीवनमा निश्चित छ। हो, यो रट्टा लगाउनु जरुरी छ। पहिला रट्टा लगाउने, सोच त्यस्तो बनाउने, त्यसपछि साँच्चै नै बडीले पनि हैन त्यसरी नै अगाडि बढ्छ। त्यसैले अलिकति ज्ञान पनि लिनु जरुरी छ कि यो प्रकृतिको नियम के छ भन्दाखेरि असफल हुँदै जान्छौं, काम गर्दै जान्छौं अनि त्यसपछि एउटा पोइन्टमा आएर सफलता प्राप्त हुन्छ। त्यसैले हामीले जति पनि महान व्यक्तिहरूलाई पढेको छौं सबैजनाले 15 वर्ष 16 वर्ष मेहनत गर्नुभएको हुन्छ। तबसम्म उहाँहरू असफल हुनुहुन्थ्यो तर एक्कासी उहाँहरू सफल हुनुभयो। त्यसैले यो रट्टा लगाउनु जरुरी छ। यो माइन्डलाई ट्रेनिङ दिनु जरुरी छ कि सफलता मेरो लागि निश्चित छ। म राम्रो काम गर्छु, सफलता निश्चित छ। सफल म हुन्छु। हो, यो कुरा हामीले हैन यो रट्टा हामीले लगाउनु जरुरी छ। अर्को रट्टा के लगाउनु जरुरी छ भन्दाखेरि चाहिँ नि जब हामीलाई भविष्यको चिन्ता बारम्बार हुन्छ, हाम्रो फ्यामिलीलाई केही भयो भने, मेरो परिवारलाई केही भयो भने, अनि यो एउटा एन्जाइटी हुन्छ नि फ्युचरको चिन्ता, यो बारम्बार भइराख्यो भने के सोच राख्नुपर्छ भन्दाखेरि एउटा महान शक्तिले हैन मेरो परिवारमाथि सुरक्षा दिनुभएको छ। भगवानले मेरो सुरक्षा गर्नुहुन्छ। भगवानले म र मेरो परिवारलाई सुरक्षा प्रदान गर्नुहुन्छ। सधैँ हाम्रो साथ दिनुहुन्छ। मेरो परिवारलाई केही पनि हुँदैन। यो रट्टा हामीले लगाउनु जरुरी छ। जब जब हामीलाई कुनै डर लाग्छ भविष्यको, जब जब हैन एउटा एन्जाइटी हुन्छ नि, काल्पनिक डर हो क्या यो भनेको। हामी कल्पनाको संसारमा यति डराइरहेको हुन्छौं। मेरो हैन अब छोराछोरीले बाइक कुदायो भने ला एक्सिडेन्ट हुन्छ कि, प्लेन चढेर गयो भने ला प्लेन क्रास हुन्छ कि, हो यस्तो डर भनेको त्यो एउटा कल्पनाको डर हो। हामी आफै उब्जाउने, हाम्रो मनले उब्जाइरहेको हुन्छ। तब यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ भगवानले मेरो र मेरो परिवारको रक्षा गर्नुहुन्छ। यो सोच आउने बित्तिकै यो कल्पनाको डरहरू आफै हट्दै जान्छ। त्यसैले यो रट्टा लगाउनु जरुरी छ। आज पनि मलाई जब मेरो छोरीले स्कुटी कुदाउँछ मलाई डर लाग्छ अनि फेरि म तुरुन्त भनिहाल्छु कि भगवानले मेरो छोरीको रक्षा गर्नुहुन्छ, भगवानले मेरो परिवारको रक्षा गर्नुहुन्छ। हो, यो सोचले काहीँ न काहीँ ब्रह्माण्डमा त्यही कुरा भइरहेको हुन्छ। जहाँ हामी सोच राख्छौं त्यही कुरा हामी आकर्षित गरिरहेको हुन्छौं। त्यसैले यो रट्टा लगाउने, आफ्नो माइन्डलाई ट्रेनिङ दिने अनि भविष्यमा एकचोटि हामीले हैन सबकन्सियस माइन्डले यो कुराहरू लिइसकेपछि फेरि ट्रेनिङ दिनु पर्दैन। अब हामी आफै सोध्छौं। अब हामीलाई अलिकति चिन्ता भयो भने भगवानले हैन मेरो परिवारको रक्षा गर्नुहुन्छ, हामी आफै भन्दै जान्छौं। अर्को हामीले माइन्डलाई ट्रेनिङ गर्नको लागि हैन के सोच राख्नुपर्छ भन्दाखेरि चाहिँ हरेक घटना मेरो प्रगतिको लागि भइरहेको छ। अब हाम्रो जीवनमा घटना त घटिहाल्छ, नराम्रो घटना घट्दैन भन्ने होइन। हाम्रो कर्म अनुसारको फल त हामीले पाउँछौं। त्यसमा भगवानले पनि केही गर्न सक्नुहुन्न। हाम्रो कर्मको फल
हामी यो भोग्न यो संसारमा आएको, कर्म गर्न यो संसारमा आएको हैन, हिजोको कर्म फल भोग्न आएको हैन, खाता क्लियर गर्न आएको। अब के हुन्छ भन्दाखेरि चाहिँ जब जब नराम्रो घटना घट्छ हामी के सोच राख्छौं भन्दाखेरि हरेक घटना मेरो प्रगतिको लागि भइरहेको छ। यो रट्टा लगाउने साथ हामी हरेक घटनालाई पोजिटिभ तरिकाले हेर्छौं, किनकि हरेक घटनाले हामीलाई पाठ पनि सिकाइरहेको हुन्छ। अब घटनामा हामी अत्तालिदैनौं। अब घटना घट्ने बित्तिकै हामी स्वीकार गर्छौं, त्यो घटनालाई स्वीकार गर्छौं, किनकि हामीले कर्मफलको बारेमा पढेको छौं हैन। हरेक मान्छेले आफ्नो कर्मको फल भोग्नु पर्छ, चाहे त्यो नराम्रो होस् चाहे त्यो राम्रो होस् हैन। अब के हुन्छ भन्दाखेरि त्यो घटना घटिसकेपछि हामी अत्तालिदैनौं, हामी स्वीकार गर्छौं अनि त्यसपछि त्यो घटनाको समाधानमा जान्छौं। अब समाधान आइसकेपछि नि हामी त्यो पाठ पनि सिकिरहेको हुन्छौं, हामी अलिकति स्ट्रङ भइरहेको हुन्छौं। त्यसैले यो सोच जब हामीले रट्टा लगाउँछौं, जब हाम्रो माइन्डलाई फिक्स हैन एउटा ट्रेनिङ दिन्छौं कि हरेक घटना मेरो प्रगतिको लागि भइरहेको छ, तब हाम्रो जीवन सरल हुन्छ। हामी नेगेटिभ कुराहरू सोच्न जाँदैनौं। त्यसैले माइन्डलाई ट्रेनिङ दिनुपर्छ कि हरेक घटना मेरो प्रगतिको लागि भइरहेको छ। अर्को रट्टा के लगाउनु पर्छ, हामीले आफ्नो माइन्डलाई ट्रेनिङ के दिनुपर्छ भन्दाखेरि चाहिँ हैन, यो अलिकति बुझ्न गाह्रो छ। यो एउटा रियल नलेज हो, एउटा आत्मज्ञान हो, तर पनि आज हामीले बुझेको छैनौं भने पनि हामीले सोचलाई आज सुरुवातमा रट्टा लगायौं भने पनि के हुन्छ भन्दाखेरि हामी त्यो बाटोमा जान सक्छौं, ज्ञान लिने बाटोमा जान सक्छौं। त्यो रट्टा के हो भन्दाखेरि अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि, म ब्रह्म हो, म त शक्ति हो, त्यो म शक्तिको स्रोत हो, ईश्वर म भित्र हुनुहुन्छ भनेपछि ईश्वर म नै हो हैन, म नै ईश्वर हो, ईश्वर नै म हो, अहम ब्रह्मास्मि। आज यो धेरैले बुझ्न सक्नुहुन्न, किनकि यसको लागि हामीले हैन ज्ञान लिनुपर्छ, आफ्नो जीवनलाई अलगै तरिकाले परिवर्तन गर्नुपर्छ, एकदमै धेरै मेहनत छ, आत्मज्ञानको बाटोमा जानुपर्छ। तर पनि आज हामीले यो रट्टा लगायौं, हाम्रो मनलाई बारम्बार भन्यौं भने पक्कै पनि हामीलाई बिस्तारो त्यो ज्ञानको बाटोमा लग्छ, किनकि हाम्रो माइन्डलाई हामीले दियौं नि त अहम ब्रह्मास्मि। त्यसैले आज हामी एउटा नकारात्मक माइन्डसेटमा छौं भने पनि हामीले चिन्ता लिनु पर्दैन। यो मनुष्य जीवन भनेको त्यसै कारण बहुमूल्य छ। आज हामी जस्तो परिस्थितिमा पनि आफूलाई परिवर्तन गर्ने शक्ति हामीलाई भगवानले दिनुभएको छ, सबकन्सियस माइन्डको रूपमा, सोचको रूपमा, मनको रूपमा। त्यसैले हामीले आज एउटा नयाँ तरिकाले आफ्नो मनलाई सकारात्मक बनाउन सक्छौं। मर्निङ इभिनिङ जब हामी बारम्बार यो रट्टा लगाउँछौं, तब हाम्रो सबकन्सियस माइन्डले विश्वास गर्छ कि हामी यही व्यक्ति हो, यस्तै सोच राख्छौं, तब बिस्तारै हामी आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्छौं। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।